म आफै हेरेको म कसैको सुनेको भरमा भनेको होइन, फल्स पोजिटिभ हामी भन्छौँ त्यो आइरहेछ। त्यो मसिन कहाँबाट आएको हो, केमिकल पनि उसैको हो, भिटिएम पनि उसैको हो। सम भिटिएममा यस्तो केमिकल राखेको छ जो सिधा रन गर्यो भने पोजिटिभ आउँछ। यो के हो? भोलिको दिनमा हामी कहाँ एउटा पनि कोरोना नभएको बेलामा पनि त 10% देखिन्छ नि। यसको मतलब यो साजिस चाहिँ हाम्रो देश विरुद्ध नै हो। अननेसेसरी हामी कहाँ त्रास फैलाउने काम हाम्रो देशभित्र र देश बाहिरबाट पनि भएको अवस्था छ। त्यसमा नेपाल सरकार सजग होस्। म च्यालेन्ज दिएर भन्छु, कोरोना पोजिटिभ असिम्प्टोमेटिक केसमा नेपाल सरकारको 5 रुपैयाँ पनि खर्च छैन। यसलाई कुनै सिम्टम देखेको थिएन र 14 दिन राखेर पठाएको हो। मैले यति निको गरेँ भनेर यो नाक ठाडा गर्नुपर्ने अवस्था छैन। त्यसले अरूलाई सार्न सक्दैन। त्यो सरकारले मेसेज दिनुपर्ने ठाउँमा यो विभिन्न किसिमको चाहिँ विभिन्न समयमा विभिन्न किसिमको भ्रम फैलाइरहेको छ। पिपी त्यो यो विदेशबाट ल्याउने पिपी म बहिष्कार गरिरहेछु। एउटा पनि हस्पिटलको नाम बनोस् जहाँ चाहिँ यो एयर प्रुफ पिपी जुन विदेशबाट हामी मगाइरहेछौँ त्यो अमेरिकामा युज किन गरिएको छैन। त्यहाँको डक्टरहरूसँग मैले कन्सल्ट गरेँ, भन्छ कि यो सिम्पल कपडाको गाउँ लाउँछौँ। म त्यही भनेको, हाम्रो आर्थिक स्थिति यति कमजोर नगरिदियोस् कि यो हाम्रो भोलिको दिनमा गृहयुद्ध हुन्छ। हाम्रो इम्युनिटी सिस्टम राम्रो छ किनभने हाम्रोसँग यति आयुर्वेद ड्रगहरू छन्। चाइनामा म 2-3 चोटि गएको, उनीहरू जुन पनि ट्रिटमेन्टमा अहिले पनि कोरोनामा पनि त्यहाँको लोकल वनस्पतिबाट युज हुने उनीहरूको ट्रेडिसनल चाइनिज मेडिसिन युज गरेको अवस्था छ। हामी पनि युज गर्न सक्छौँ। यो 212 मर्यो नि, 200 पनि 212मा हार्डली चाहिँ 10-12वटा हाम्रो मर्थ्यो, तर अक्सिजनको अभावमा उनीहरूले मरेको हो। यसलाई विश्वमा कतिजनाले यसलाई अपर्च्युनिटीको लागि लियो। केही देशहरूले, केही व्यापारीहरूले, केही राजनेताहरूले पनि यसलाई अर्को हिसाबले हेर्यो। हामी लकडाउन गर्छौँ, त्यो सल्युसन होइन। आदरणीय दर्शकबिन नमस्कार। दैनिक न्युज नेपालमा आज हामीसँग विशेष कुराकानी गर्नका लागि डाक्टर सुरेन्द्र यादव हुनुहुन्छ। उहाँ जसपाका सांसद पनि हुनुहुन्छ र पूर्व मन्त्री। उहाँसँग विशेष गरी कोरोनाको बारेमा कुराकानी गर्नेछौँ। पछिल्लो समय चाहिँ कोरोना बारे दुई पक्षधर मान्छेहरू दुईवटा खेमामा उभिन थालेका छन्। कही मान्छेले चाहिँ कोरोना छ तर यति जति फैलाएको छ भ्रमहरू त्यो होइन, र अर्को खेमा चाहिँ कोरोना हो जे हो त्यो हो भनिरहेका छन्। यसै विषयमा कुराकानी गर्नेछौँ र डाक्टर सुरेन्द्र यादवले केही दिन अगाडि मात्र भन्नुभएको थियो कि सार्वजनिक रूपमा यो कोरोना चाहिँ अफवाह फैलाइरहेको छ, जे हो कोरोना त्यो होइन। अब म चाहिँ पिपी नलगाइकन कोरोना परीक्षणदेखि लिएर कोरोना सङ्क्रमितहरूको उपचार गर्छु भन्नुभएको थियो, यो अभिव्यक्ति दिनुभएको थियो। विशेष गरी यो कोरोना बारे के हो त वास्तविक, यसै विषयमा कुराकानी। डाक्टर साहब यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहबले केही दिन अगाडि मात्र म चाहिँ अब यो कोरोना चाहिँ जे हो जति फैलाइरहेको छ यो भ्रमहरू जति समाचारहरू आइरहेको छ यो चाहिँ भ्रम हो, म चाहिँ पिपी समेत नलगाइकन कोरोना सङ्क्रमित अथवा कोरोना परीक्षण गर्छु भनेर अभिव्यक्ति दिनुभएछ। साँच्चीकै यो कोरोना हो कि केही भ्रमिक समाचारहरू नै आइरहेछ बाहिर? होइन, कोरोना छँदै छैन भने मैले भनेको होइन। अब कोरोना हो, अब यो कोरोना एकै दिनमा जाने पनि होइन होइन। यो कोरोनाको नाउँमा अहिले के छ भने विश्वमै एउटा ठुलो राजनीतिक चलेछ, त्यो आर्थिक चलखेल चलेको हो, जसमा अब अहिले नै एउटा सिम्पल हामी एउटा पिसिआर गर्नलाई 7,000 8,000 नेपाल सरकारको त्योभन्दा बढी गएको अवस्था मैले हेरेको छु, 10,000। अहिले फेरि त्यही केमिकल प्राइभेट सेक्टरहरू ल्याउन थालेपछि अहिले 700 मा त्यो केमिकल पाउँछ, 1,000 भित्र टेस्ट हुने अवस्था छ होइन। मास्क नै हेर्नु भएको थियो भने के 95 1,000 मा बेच्ने, अब अहिले चाहिँ 100 मा 60 रुपैयाँमा। यो के छ भने यसलाई विश्वमा कतिजनाले यसलाई अपर्च्युनिटीको लागि लियो। केही देशहरूले, केही व्यापारीहरूले, केही राजनेताहरूले पनि यसलाई अर्को हिसाबले हेर्यो। जबकि यो महामारी हो। पहिलो त के छ भने अब यो महामारी छ र यो टेक्निकल कुरा हो र अहिलेसम्म हेर्नुहुन्छ भने
नेपालमा यो स्वास्थ्य मन्त्रालयमा हामी हुँदाखेरि नै एउटा के छ भने स्वास्थ्यको सचिव हुन्थ्यो, त्यो ठाउँमा एउटा प्रशासनको सचिव थपियो हाम्रै पालामा। अहिले पनि कोरोना जब आयो स्वास्थ्यको सचिव राखिएको छैन, कमान्ड को गरिरहेछ त नन टेक्निकल व्यक्ति, जबकि अहिले पनि त्यहाँ दरबन्दी छ, 3 जना 12 तहको कर्मचारी छन् जुन स्वास्थ्यको टेक्निसियन हो। त्यसैले के छ भने मैले खास के भन्न खोजेको, अहिलेको समयमा दुईटा कुरा गएछ समाजमा। एउटा जसरी कि भिडभाड नगर्नुपर्ने, कोरोना चाहिँ यो कन्ट्याक्टबाट सर्छ, मुख्य रूपले आँख, मुख र नाकबाट भित्र हाम्रो शरीरमा जाने हो। त्यसैले अलिकता डिस्टेन्स मेन्टेन गर्नु पर्यो, सरसफाइ मेन्टेन गर्नु पर्यो। अब त्यसमा के हेर्नुहुन्छ, अहिले पनि भोजभतेर हुने अवस्था छ, अहिले पनि के छ भने मेला ठेला लगाउने। अब त्यो कुराहरूलाई हामीले कन्ट्रोल गर्नुपर्छ, मास्क लगाउनु पर्छ। यो अति वृद्ध व्यक्तिमा यसको चाहिँ जसको लड्ने क्षमता धेरै कम छन् उनीहरूको लागि यो डेन्जर हो, उनीहरूलाई बाहिर घुम्नबाट बचाउनु पर्यो। अब अहिले के भएछ भने लकडाउन इज नट सल्युसन, मैले त्यो भन्न खोजेको। अमेरिका जस्तो देशमा कति दिन लकडाउन गर्यो त हैन? ठीक छ, त्यो धेरै कुरा हामी पछाडि थियौँ, धेरै कुराहरू देशबाट सिक्यौँ, तर के छ भने यो हाम्रो आर्थिक स्थिति यति कमजोर नगरिदियोस् कि यो हाम्रो भोलिको दिनमा गृहयुद्ध हुन्छ। अहिले नै हेरिरहेछु, हाम्रो गाउँमा बसिरहेछु म, कोरोना भएदेखि धेरै मान्छे डराएको छ, एउटा पनि कोही एमपी एमएलए जाँदैन, तर डे 1 देखि म क्षेत्रमा छु, म धेरै मान्छेहरूको बिचमा गएको छु। 273 एउटा वार्डमा पोजिटिभ थियो, त्यो बिचमा पनि म गएको थिएँ। एउटालाई पनि मैले सिम्पटम पनि आएन, फिभर पनि आएन, एउटा वार्डमा 273 थियो। मेरो भनाइको के छ मतलब 273 पोजिटिभ देखियो, तर त्यो 273 पुरा गलत होइन, तर फल्स पोजिटिभ पनि आइरहेछ। अहिले म च्यालेन्ज दिएर भन्छु, सीधा जुन भिटिएम आइरहेछ कसैमा नछुवाउनुस् र सीधा रन गर्नुस्, त्यसमा 10% पोजिटिभ आउँछ। यो के हो? भोलिको दिनमा हामी कहाँ एउटा पनि कोरोना नभएको बेलामा पनि त 10% देखिन्छ नि। त यो के हो भने परीक्षण गर्दा कस्तो त्रुटिहरू पनि आइरहेको छ कि साच्चै कोरोना संक्रमितहरू मात्र भेटिरहेको छन्? के चाहिँ यो पीसीआर टेस्ट गर्ने किट पनि अलिकति यो गलत हो भन्ने समाचारहरू पनि आइरहेछ। म आफै 2-3 वटा एक्जाम्पल छ, म आफै हेरेको, म कसैको सुनेको भरमा भनेको होइन। अस्ति 8 वटा भिटिएम कसैलाई नछुवाइकन ग्लभ्स लगाइकन आरामले भिटिएम हालिदिएको छु हैन? त्यो 8 वटामा 3 वटा पोजिटिभ छ। के भन्नुहुन्छ त्यसमा हैन? जो कसैको न कण्ठमा गएछ, न कसैलाई छोएको हो, न कहीँ गएको छ। त्यहीमा मैले के भन्न खोजेको, यो फल्स पोजिटिभ आउनु, त्यसपछि यो पिपी लगाएर मेरो हस्पिटल पनि छ यहाँ जनकपुरमा, पिपी दिए, त्यो पिपी लगाएर जुन चाहिँ एयर प्रूफ हो, त्यो पिपी लगाएर 2 घण्टा पनि डाक्टर बस्न सक्छ। त्यो ठाउँको लागि हो। कुनै खास कन्ट्री जुन पुरा एसी छन्, जहाँ चाहिँ यो इन्फेक्सनको बारेमा थाहा छैन, यो हावाबाट सर्ने हो कि छुनाले सर्ने हो, अब त्यसको बारेमा स्टडी आइसकेको छ, यो हावाबाट सर्ने होइन। त एयर प्रूफ पिपी किन लगाउने? जुन गाउन यो भन्दा पहिले पनि डाक्टरले अपरेसन गर्दाखेरि लगाउँथ्यो, पेसेन्ट हेर्दाखेरि लगाउँथ्यो, यो कपडाको गाउन। हाम्रो नेपाली पैसा, यो अमेरिकन हामी डलर, यो विदेशी पैसा खर्च गरिरहेछौँ, विदेशबाट मगाउने छ। यो भोलिको दिनमा हाम्रो तेल आउँदैन, यो विदेशी करेन्सी चाहिँ ठुलो हानि हुन जान्छ। हामी किन यहाँ कपडाको पिपी किन लगाउने? अमेरिकाको इक्जाम्पल छ, एउटा पनि हस्पिटलको नाम बनोस् जहाँ चाहिँ यो एयर प्रूफ पिपी जुन विदेशबाट हामी मगाइरहेछौँ त्यो अमेरिकामा युज किन गरिएको छैन? त्यहाँको डक्टरहरूसँग मैले कन्सल्ट गरेँ, भन्छ कि यो सिम्पल कपडाको गाउन लाउँछ। म त्यही भनेको। अस्ति पनि पेसेन्ट आएको थियो यहाँ, अब केही साथीहरूले डराएको थियो। अब यहाँ के छ भने कोरोना जहाँ मान्छेलाई डराउनु पर्ने, भिडभाड नगर्नु पर्ने, त्यहाँ भिडभाड भइरहेको छ। अनि कोरोना कसैलाई लाग्यो भने त्यसको चाहिँ सामाजिक बहिष्कार गरिदिने। म एउटा इक्जाम्पल दिन्छु।
यहाँ डाक्टर सूर्यनारायण यादव हाम्रो एमपी पनि हुनुहुन्छ, बच्चाको डाक्टर पनि हुनुहुन्छ। एउटा डोमको बच्चा आएको थियो यही हस्पिटलमा, अनि उसको यति डायरिया भएको थियो, कोरोनाकै डायरिया थियो, कहीं भेन भेट्ने अवस्था थिएन, उहाँले ग्लोभ्स पनि निकाल्नु भयो। एउटा मानवताको हिसाबले कोरोना नै, उहाँ आफै चिनीको पेसेन्ट, ब्लड प्रेसरको पेसेन्ट, तापनि त्यो छामेर, किनभने ग्लोभ्समा छाम्न मिल्दैन, त्यहाँ डक्टरले रिस्क लिएर त्यसलाई भेन ओपन गरेर त्यस बच्चालाई बचाइयो। पछि टेस्ट गर्दाखेरि कोरोना पोजिटिभ थियो, उहाँ जानुभयो क्वारेन्टाइनमा। तर त्यो डोमको घरमा अहिले भर्खर एउटा पर्व आएको थियो, त्यो 14 दिनपछि त्यसको शरीरमा कुनै रहे पनि त्यसले अरूलाई सार्न सक्दैन। त्यो सरकारले मेसेज दिनुपर्ने ठाउँमा यो विभिन्न किसिमको चाहिँ विभिन्न समयमा विभिन्न किसिमको भ्रम फैलाइरहेको छ। कुनै बेला भन्छ 5 दिनपछि टेस्ट गराउनुहोस्, घर पठाउनुहोस्, कुनै बेला भन्छ 14 दिनपछि टेस्टै नगरी पठाउनुहोस्। एउटा चाहिँ खास सरकारले मेसेज दिन सकेको छैन, जस कारणले गर्दा उसको घरमा उसले धेरै चाहिँ यो बाँसको चाहिँ यो विभिन्न किसिमको भारो बनाएर यो तीजमा बेच्छ। एकजनाले पनि उसको किनेन, बरु इन्डिया गएर किनेर आयो। अनि यस्तो किसिमको एउटा सामाजिक बहिष्कार, कुष्ठ रोगमा पहिले गाउँभन्दा बाहिर निकालिदिन्थ्यो, अहिले कुनै कपडा पसल छ त्यसको घरमा पोजिटिभ छ भने त्यो भन्न चाहँदैन, त्यो मिसिङ छ। किनभने कि यहाँ के भनिरहेछ भने मलाई पोजिटिभ थाहा पाएपछि मान्छेहरू यो बुझ्छ ऊ कहाँ केही किन्न कोही आउँदैन भनेको मतलब नेपाल सरकारले यस्तो मेसेज दिनुपर्ने ठाउँमा, किनभने तपाईको महामारी एकल पर्छ केन्द्रीय सरकार अन्तर्गत, यो प्रदेश स्थानीय अन्तर्गतको होइन। यो मेसेज चाहिँ गलत दिएर मान्छेलाई अब कसैलाई कोरोना लागेछ भने उसलाई जिन्दगीभर उसलाई नछुँ, छुवाछुत बिमारी जस्तो भयो। एकातिर त्यो छ भने अर्कोतिर के छ भने मान्छेलाई जहाँ भिड नलगाउनु पर्ने। अब अहिले पनि सभाको भोज हुन्छ, सभाको भोज भन्नाले अब 10 गाउँको व्यक्तिलाई एक ठाउँमा मगाउने, यस्तो कुराहरू रोक्नु पर्ने ठाउँमा सरकारले चाहिँ अहिले हाम्रो आर्थिक स्थिति कहाँ गइरहेको छ, हामी पिपी किन्न किन्ने, नेपालमा किन गाउँ नबनाउने हैन। यो हामी विदेशी तपाईको गृह जिल्लामा हुनुहुन्छ, अब तपाई एउटा चाहिँ मेडिकल डाक्टर पनि हुनुहुन्छ, तपाईले त्यहाँनिर कसरी त्यहाँको अध्ययन अनुसन्धान अथवा तपाई त्यहाँ उपचारमा खटिरहनु भएको छैन, कसरी खटिरहनु भएको छ अहिले? अहिले के छ भने केही दिनदेखि मैले हेरेँ जनकपुरको स्थिति धेरै नराम्रो थियो, किनभने कुनै पनि पेसेन्ट अब दम लिएर आउने बित्तिकै उसलाई निमोनिया भएको हो, कोरोना पोजिटिभ हुन सक्छ। र के छ भने टेस्टमा पनि कसलाई पहिले टेस्ट गरेर दिने हो। अहिले पनि सोर्सको भरमा जो चाहिँ मान्छे धेरै एप्रोचेबल छ त्यसको हुने, जबकि कोरोना 2 किसिमको चाहिँ पोजिटिभ छ भने पनि 2 किसिमको छ, एउटा लक्षण नभएको, एउटा लक्षण भएको। लक्षण नभएकोलाई त्यति अब हामी त्यो सार्ने क्यापेसिटी हुँदैन, तर लक्षण भएको व्यक्तिहरू त्यो लक्षण आउनुभन्दा 3-4 दिन पहिले धेरै नै त्यसमा भाइरस लोड बढेको हुन्छ, त्यसै कारण त्यसमा लक्षण आएको हुन्छ, त्यो पिरियड खतरनाक हुन्छ। त्यसैले लक्षण नभए पनि त्यो भोलिको दिनमा यदि लक्षणमा गएको छ भने त्यो भन्दाको पहिले समय, जसलाई प्री सिम्प्टोमेटिक भन्छौँ हामी, त्यो पिरियड धेरै डेन्जरस हुन्छ। त्यसैले पोजिटिभसँग त हामीलाई दूरी बनाएर बस्नै पर्ने हो हैन। तर यहाँ के भएको छ भने त्यो पोजिटिभ छ भने त्यसको बसेको घरमा पनि गयो भने हामीलाई सर्छ कि। अब यो अननेसेसरी कुराहरूले गर्दा चाहिँ समस्या मैले हेरेको। त्यसले गर्दा यहाँ के हेरेछ भने केही डाक्टर साहबहरूमा पनि, केही स्वास्थ्य कर्मीहरूमा पनि यो कोभिडको ट्रेनिङ दिनुपर्ने थियो, एउटा मेसेज आउनु पर्ने थियो विभिन्न च्यानलहरूबाट, कसरी सर्छ कसरी सर्दैन, के गर्नुपर्छ के गर्नु पर्दैन। यो स्वास्थ्य कर्मीको लागि छुट्टै एउटा ट्रेनिङको प्याकेज हुनुपर्ने थियो केन्द्रबाट, कोभिड पेसेन्टलाई कसरी हेर्ने। किनभने अहिले नि सुखराज ट्रोपिकल हस्पिटल हो नि, त्यहाँ एकजना पनि पोजिटिभ देखिएको छैन। त्यो मोडेल हामी नेपालभरिमा ल यो इक्जाम्पल दिएर त्यहाँ यसरी भइरहेको छ, हामी यसरी जाउँ भने भन्नुपर्ने ठाउँमा यहाँ चाहिँ त्यस्तो भएको मैले के हेरेछु भने दमको रोगी आयो, डाक्टरहरू नमस्कार गर्छ, म कहाँ यो हस्पिटलमा भेन्टिलेटर छैन भनेर पन्छिने अवस्था चाहिँ हेरेको छु। जसले गर्दा दिनका दिन म एउटा जनकपुरमा हेर्छु कि दिनमा 10 जना 15 जनासम्म मान्छे मरेको हो, तर त्यो
गएर भन्दैन कि कोभिड थियो अथवा यो थियो, बुढो थियो त्यस्तै मर्यो, किनभने त्यो भनिदिएपछि त्यहाँ चाहिँ त्यो लास व्यवस्थापनमा समस्या हुन सक्छ, त्यसको घरमा कोही मान्छे आउन जान छोडिदिन सक्छ। र यहाँ म तपाईँकै माध्यमबाट नै डाक्टर साहबहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, अब त्यस्तै छ भने दमको रोगी हो भने कोभिड पोजिटिभ नै बुझेर तपाईँलाई सेफ्टी मेजर गर्नको लागि मास्क राम्रो लगाइहाल्नुहोस्, जुन चाहिन्छ मास्क, सर्जिकल मास्क होस्, K95 के लाउन चाहनुहुन्छ, फेस सिल्ड लाउनुहोस्, तपाईँ एउटा गाउन लाउनुहोस्। पिपी त्यो यो विदेशबाट ल्याउने पिपी म बहिष्कार गरिरहेको छु। सबैजनालाई म रिक्वेस्ट गर्छु कि हामी यो विदेशी पैसा हाम्रो जुन करेन्सी अननेसेसरी युज नगरौँ यस्तो काममा। यो पिपी लाएर तपाईँ हेर्नुहोस्, 5 वटा रोगी छ भने 5 वटा रोगीको लागि छुट्टै बिपी राखौँ, छुट्टै त्यसको लागि थर्मोमिटर राखौँ, छुट्टै एसपिओ राख्नुहोस् कि एउटाबाट अर्कोमा नसरोस्। त्यो ग्लोभ्स निकालेर हामी फेरि अर्को पेसेन्ट हेरौँ हैन, कि एउटाबाट अर्को नसरोस्। त्यो जो गर्नुपर्ने हो गरौँ। पेसेन्ट आएछ भने उसलाई त्यो बेटाडिन गार्गिल हुन्छ, कुल्ला गरेपछि उसलाई मास्क लगाइदिएपछि त्यसको कण्ठबाट त तुरन्तै गयो हैन। यो सेफ्टी मेजर हामी गरौँ। तर यो पेसेन्ट कोरोना हुन सक्छ भनेर पन्छिँदाखेरि त्यो मान्छे मरेको अवस्था, मैले पोजिटिभ केसमा जसलाई दम आएको छ 40% डेथ छ, 40%। अस्ति नै एउटा पेसेन्ट म कहाँ थियो, त्यो पेसेन्टलाई रिजेक्ट गर्यो। म संयोगवश म बिहान त्यहाँ घुम्छु, मैले भने कि एउटा म छुट्टै एउटा बफर रुम बनाएको छु, बफर रुम अथवा केन्द्र सरकारले प्री आइसोलेसन भनेछ। त्यसलाई अक्सिजन त कमसेकम देऊ, इन्भेस्टिगेसन गरौँ, पोजिटिभ हुन्छ भने हामी यो अस्पतालमा नराखेर सम्बन्धितमा पठाइदिने। तर छुट्टै कोठामा हामी राखेर त्यसको रोग बचाउन सक्छौँ। र यही मिसनले गर्दा म 1 महिनादेखि जनकपुरमा छु, प्राइभेट हस्पिटलसँग पनि बसेको छु, सरकारसँग पनि बसेको छु। आज फेरि पनि म अरू सङ्घ संस्था, डक्टरहरू एसोसिएसनसँग यो कुराहरू के छ भने केन्द्र स्तरबाट हुनुपर्ने थियो। हामीले सामान्य रूपमा N95 डाक्टरहरूले चाहिँ N95 मास्क लगाएर अरू चिज जे चाहिँ चाहिन्छ बेसिक इक्विपमेन्ट्सहरू प्रयोग गरेर यो चाहिँ जुन पिपी छ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ चाहिँदैन, यो चाहिँ अनावश्यक भन्नुभयो। तपाईँले यस्तो खालको सजेसनहरू दिँदाखेरि, सल्लाहहरू दिँदाखेरि तपाईँले प्राइभेट हस्पिटलमा अथवा गभर्मेन्ट हस्पिटल जाँदाखेरि उहाँहरूको प्रतिक्रिया के हुन्छ, उहाँहरूले कसरी लिइराख्नु भएको छ यसलाई? पर्सनल यो प्रोटेक्सन इक्विपमेन्ट भन्नाले मैले खास गरिकन के को विरोध गरेको भने यो विदेशबाट ल्याउने जुन एयर प्रुफ, जुन चाहिँ चाइना अमेरिका जहाँबाट आओस् हैन, जुन चाहिँ जसमा हाम्रो विदेशी करेन्सी खर्च हुन्छ, यो हावाबाट सर्ने रोग होइन। हाम्रो जुन एउटा के छ भने पहिलेदेखि जेनरल जुन सेफ्टी प्रिकसन हुन्थ्यो, हामी अपरेसन गर्दाखेरि अथवा यसलाई हामी भन्छौँ यो सेफ्टी मेजरहरू जुन जेनरल केसमा पनि गर्थ्यौँ, जेनरल इन्फेक्सन केसमा पनि हामी गर्थ्यौँ, त्यो सेम सर्जिकल गाउन हामी युज गर्न सक्छौँ। र त्यो वार्डबाट आएपछि त्यसलाई हटाउने, साबुन पानीमा राखिदिने, फेरि त्यो गाउन हामी युज गर्न पाउँछौँ नि त। हाम्रो जस्तो देश छ, हामी कति दिन धान्न सक्छौँ? हाम्रो फरेन करेन्सी यति लुज गर्छौँ, त्यसपछि अननेसेसरी यो खरिदमा पनि यति अनियमता छ हैन। त्यो पनि सबैजनाको सामनेको कुरा हो। हाम्रो आउने इक्विपमेन्ट जुन अहिले यो इक्विपमेन्ट चाहिँ केन्द्र सरकारले हेर्छ कि FDA एप्रुभल छ, त्यो केमिकल यो सबै हेर्ने यो साधन स्रोत म्यान पावर केन्द्रमा छ। त्यो के गरेको अहिले नै कहीँ पठाएको छ इक्विपमेन्ट, त्यसमा मैले आफै 3 चोटि ट्राई गरेछु। फरक व्यक्तिको नाममा राखेर हेर्दाखेरि त्यो व्यक्ति त्यहाँ उभिरहेछ, राखिदियो एउटा ठिक छ ट्रायल गरौँ कि वास्तवमा के हो। 3 चोटि पोजिटिभ आयो के मिसिङमा। यी व्यक्तिहरूले भनेको थिए केसमा म 8 वटा VTM पठाइरहेको छु र नाम लेखेर पठाएको थिएँ। पछि गएर कुरा पनि गरे कि यो के हो, यो पेसेन्टमा टचै भएको छैन, त्यो पोजिटिभ आइरहेछ। भनेको मतलब नेपाल सरकारलाई खास गरिकन म स्वास्थ्य मन्त्रालय र सम्बन्धित जुन चाहिँ यो हेर्छ, जहाँबाट खरिद भइरहेको छ, यो कुराहरू तपाईँ हेर्नुहुन्छ भने अहिले नै खरिद हुने प्रक्रियामा के छ भने त्यहाँ स्पेसिफिकेसन लेखिन्छ। मलाई विचार छ कि म त्यही कम्पनीको किनौँ भने त्यसको स्पेसिफिकेसन हालिदियो भने
अरूको आउँदैन। त मनमा बेइमानी मेरो छ भने म जतिसुकै नियम बनाउनुस् त्यो बेइमानी गर्न मिल्न सकिन्छ। अब म लेखिदिन्छु यो ग्लास हुनुपर्ने र यो ग्लासमा एउटा नयाँ मोडल हालिदिएँ, यसको चाहिँ बाहिर होइन भित्र फर्केको हुनुपर्ने। अब अरूले त गरेको छैन, त्यो जरुरी छैन पिउनको लागि। यो के छ भने केही कुराहरू यस्तो छन् जहाँ चाहिँ अहिलेको बेलामा सबै नेपालीलाई इमान्दारीपूर्वक जानुपर्ने हो। नेताहरू हुनुहुन्छ अहिलेको बेलामा हामी यो अहिले नै भनिरहेको छु कि हाम्रो इम्युनिटी सिस्टम राम्रो छ किनभने हाम्रोसँग यति आयुर्वेद ड्रगहरू छन्। चाइनामा म 2-3 चोटि गएको, उनीहरू जुन पनि ट्रिटमेन्टमा अहिले पनि कोरोनामा पनि त्यहाँको लोकल वनस्पतिबाट युज हुने उनीहरूको ट्रेडिसनल चाइनिज मेडिसिन युज गरेको अवस्था छ। हामी पनि युज गर्न सक्छौँ। आइसोलेसनमा पेसेन्ट गएको हुन्छ, बस्न मान्दैन किनभने केही गर्दैन भन्छ, अब कमसेकम भाप दिउँ, यो हामीसँग गुर्गुज छ। अहिलेसम्म टोटल कोरोना संक्रमितहरू 40,000 नागिसके। त्यसमा पनि अहिलेको एक्टिभ केसेस अहिले पनि कोरोना संक्रमित भइरहेका 18,000 छन्। अब जम्मा रिकभर भएका निको भइसकेका 22,000 छ, 22,500। अब जम्मा 239 जनाको मृत्यु भएको छ। जम्मा 229 जनाको मृत्यु भइसकेको छ। अब 22,000 कसरी रिकभर भए? उपचार पाएर कि दबाई खाएर कि अटोमेटिकली भयो के हो? हजुर के छ भने हजुरलाई म सुरुमै भनेको थिएँ कि यिनीहरू असिम्प्टोमेटिक थियो, भनेको मतलब त्यो कोरोना पोजिटिभ हो। अब जसरी पहिले पनि यस्तो हुन्छ कि जसरी टिबी को कसैले आछ्यौँ गर्यो, अब धेरै मेरो शरीरमा गयो भने म इन्फेक्टेड भएँ, तर त्यसको धेरै मात्रामा ग्रोथ भएपछि यदि मेरो शरीरमा त्यसको इफेक्ट भयो भने रोग लागेको बुझिन्छ। यो निको भएको कुनै रोगी होइन, धेरै कम यसमध्ये रोगी हो, धेरै मात्रै इन्फेक्टेड हो हैन। त्यसलाई कुनै सिम्पटम देखेको थिएन र 14 दिन राखेर पठाएको हो। मैले यति निको गरे भनेर यो नाक ठाडा गर्नुपर्ने अवस्था छैन। अहिले अमेरिकामा देखिएको छ कि एन्टिभाइरल ड्रग जसले गर्दा के हुन्छ भने जसरी मेरो शरीरभित्र 10 लाख भाइरस छ भने त्यो ड्रगले 5 लाख 7 लाख कम गर्न सक्छ। त्यो युज गरेपछि मान्छेको मृत्यु दर धेरै कम भएको छ। अहिले पनि यो ट्रायल भएको थियो। अस्ति एकजना एम्समा मेरो नै भिनाजु भर्ना हुनुभएको थियो। मलाई यति मतलब लाज लाग्छ कि नेपालमा एउटा पनि एन्टिभाइरल ड्रगको पर्मिसन डिडिएले दिएको थिएन। यो प्रदेश र स्थानीयले गर्न सक्दैन। त्यसपछि डिडिएमा फोन गर्दाखेरि थाहा पाएँ कि 3-4 वटा एप्लिकेसन दिएको छ, तर यस्तो लापरवाही हैन। जुन 220 मरेको छ मलाई भन्न अलिकता पनि गाह्रो लाग्दैन। त्यसमध्ये धेरैलाई हामी एन्टिभाइरल ड्रग त्यसलाई प्रोपर म्यानेजमेन्ट भएको भए बचाउन सकिन्थ्यो। तर भर्खर त्यो बेलामा हामी साउट गर्यौँ, धेरैजनालाई अब म यो कुरा मिडियामा भन्छु तपाईहरू भनेर बल्ल चाहिँ एकचोटि पर्मिसन दिएर अहिले चाहिँ एन्टिभाइरल ड्रग मगाएको छ। हामी चोरी नुकिकन इन्डियाबाट किन मगाउने, जबकि नेपालमा सिधा 5 वटा 6 वटा कम्पनीले चाहिँ त्यहाँ एप्लिकेसन दिएछ। स्वास्थ्य मन्त्रालय के गरेर बसेको हो? पछि चाहिँ त्यो भन्दाखेरि वन टाइमको लागि यिनीहरू दिएको कि प्रत्येक चोटि कमिसन नर्मल अवस्था छैन। पहिले पनि कमिसन खानुहुन्थ्यो, अहिले पनि कमिसनको लागि बसेको हैन। कमसेकम हामीलाई चाहिने ड्रगहरू त कमसेकम उपलब्ध गराउनु पर्ने थियो। त यहाँ मैले के हेर्छु भने साँच्चै भन्नुहुन्छ भने यो केन्द्र सरकारको यो डिडिए भयो, कुन ट्रिटमेन्ट गर्ने, प्रत्येक देशमा आफ्नो ट्रिटमेन्टको रेजिमेन्ट छ कि कोरोना छ भने यो दिने, यसबाट भएन भने यो दिने, यो ट्रिटमेन्ट लाइन हुन्छ। यो नेपालले चाहिँ कुनै ट्रिटमेन्ट अथवा कुनै देशकै कपी गरोस् न, ल यो गर्छु भने अहिलेसम्म छैन। अहिलेसम्म 22,000 मान्छेहरू रिकभर भइसके, कोरोना संक्रमणबाट मुक्ति पाइसके। कसरी पाइरहेका छन्? के उपचार भइरहेको छ हस्पिटलमा? अब प्रत्येक एकजना संक्रमित पत्ता लगाउनको लागि नेपाल सरकारको अहिले 1,25,000 लागिरहेको छ। कसरी कहाँ खर्च भइरहेको छ यो? त्यही त म बुझ्न सकेन। के छ भने कोरोना पोजिटिभ असिम्प्टोमेटिक केसमा नेपाल सरकारको 5 रुपियाँ पनि खर्च छैन। मात्र उनीहरूले के गरेको छ भने राखेको छ, त्यसको खानापिना खुवाउने र 14 दिनसम्म राख्ने। तर त्यसको लागि टोयलेट कतिवटा चाहिन्थ्यो? अहिले 10 नारोगैमा पनि एउटा टोयलेट छ त? मात्र संख्या देखाउँछ।
स्वास्थ्य मन्त्रालयको तपाईँ रिपोर्टिङ हेर्नुहुन्छ भने प्रदेशले लिन्छ रिपोर्टिङ जिल्लाबाट, जिल्लाले चाहिँ रिपोर्टिङ दिएर प्रदेशमा दियो र स्वास्थ्य मन्त्रालयले त्यसलाई पढ्नु बाहेक अरू के काम गरेको छ त? त्यसले त यो भन्नुपर्ने थियो आज यसरी पास भएको छ, हामी यो व्यवस्था गरेको छौँ, एक दिन पनि भनेको छ त? यो पिसिआर ल्याब त सोलुसन होइन नि, हैन? पिसिआर ल्याब नै पठाइदिएर अहिले काठमाडौँमा समस्या भयो भने हल्ला हुन्छ, अलिकति सरकार जाग्छ। यो प्रदेश नम्बर 2 मा पनि जनकपुरमा धेरै समस्या भयो भने सरकार सुन्छ। तर यति दिनदेखि मान्छे आइसोलेसनमा कसरी बस्यो? एउटा हस्पिटलको नाम भन्नुस् मलाई कि यो ठुलो संरचना कोभिड-19 स्पेसिफिकको लागि खडा गरिएको नयाँ अवस्था छ। तपाईको लकडाउन गर्यो, अब एउटा जिल्लामा धेरैमा एउटा चाहे दुईटा हस्पिटल छ, अब त्यो मान्छे यहाँबाट जान नसक्ने, कोभिडको पेसेन्ट छैन तर मर्ने अवस्था भयो। 185 वटा पिएससी छन् जहाँ डाक्टरको पोस्टिङ छ, 10 वटा कर्मचारी छन्। नेपाल सरकारले त्यसलाई नै अपग्रेड गरिदिएको भए ल त्यहाँ हामी अक्सिजन पुगाइदिन्छौँ। यो 212 मर्यो नि, 200 पनि 212 मा हार्डली चाहिँ 10-12 वटा हाम्रो मर्थ्यो, तर अक्सिजनको अभावमा उनीहरूले मरेको हो। किनभने कुनै हस्पिटलले लिन मान्दैन। तर पिएससी जुन हाम्रो छ, पहिलेको 205 वटा जुन क्षेत्र थियो एमपी को प्रत्येकमा एउटा चाहिँ डाक्टर रामवरण यादव हाम्रो हुँदाखेरि उहाँले राख्नु भएको थियो। सरकारमा हुँदाखेरि पनि धेरैचोटि अपग्रेडिङको लागि हामीले त्यो पास गरिसक्यो, तर त्यसमा बजेट विनियोजन चाहिँ गर्न सकेको अवस्था छैन। अहिले पनि लकडाउन गर्नुहुन्छ तर त्यो मान्छे कोभिडको छैन, त्यो कहाँ उपचार गराउन जाने? अहिले कमसे कम जुन असिम्प्टोमेटिक केसहरू छन् स्थानीय सरकारलाई जिम्मा दिएर, अहिले पनि हामी प्रदेशमा म सल्लाहकार छु स्वास्थ्यको, स्थानीय सरकारलाई जिम्मा दिएर त्यो पिएससीहरूमा मेन्टेन गर्नुहोस्। र अहिले के भएको छ, जुन सरकारको हस्पिटल छ जहाँ इलाज हुनुपर्ने ठाउँमा पोजिटिभ छ त्यसलाई राखिदियो। अब त्यो मान्छे 14 दिनसम्म बस्यो र जुन पोजिटिभ छ र जसलाई रोग लागेको छ त्यो व्यक्ति बाहिर मर्नु बाहेक अरू केही अवस्था छैन। त्यसैले चाहिँ यो पोलिसी बन्दाखेरि तपाईँ अस्ति नै हेर्नुभयो, लेभल 1, लेभल 2, लेभल 3 भन्ने हस्पिटल गर्यो, पछि भन्यो कि अब कुनै लेभल नराख्ने। भाइ अस्थिर भएर सोच्नुहोस् न, कमसेकम हामी एउटा घर बनाउँछौँ, एउटा कुनै कुरा गर्छौँ भने 10 वर्षपछि के होला त्यसअनुसार हामी बनाउँछौँ, हामी अहिलेको लागि बनाउँछौँ हैन? यो केन्द्र सरकारको यो कमीहरूले गर्दा धेरै अन्योलता आएछ, समन्वय छैन प्रदेश र स्थानीयसँग। स्थानीयले मन लाग्यो भने एक ठाउँमा जति मन लाग्यो भने कुनै पालिकामा र बोराको बोरा चामल दिदियो भने कुनै ठाउँमा चाहिँ केही पाएन। यो के छ भने आखिरमा यो देशकै पैसा हो, यसलाई केन्द्रले जुन अनुगमन अब जनमानसमा जनताहरूमा चाहिँ प्रश्न आएको केही महिना अगाडिसम्म जो डाक्टरहरूले बोल्थे अब जस्तो कोरोना भनेको सामान्य रोग हो, हामी चाहिँ यसबाट रिकभर त हुन सक्छौँ, मृत्यु दर पनि कमै हुन्छ, मास्क लगाउनु पर्दैन, भिडबाट जाँदा मात्र मास्क लगाउने भनेर भनिरहेका थिए ती डाक्टरहरूले। अहिले ती डाक्टरहरूले पनि बोली फेरिरहेका छन्। अब चाहिँ नेपालमा चाहिँ महामारी आउँछ, कोरोनाले महामारी निम्ति आउँदैछ, हामी चाहिँ अब लास उठाउन नसक्ने अवस्था आउँदैछ भने ती डाक्टरहरूले किन बोली फेरे, अथवा यो समय अथवा परिस्थिति चाहिँ फेरिएको होइन? वास्तवमा के छ भने हजुरको यो पहिले कुनै खास व्यक्तिमा विदेशबाट आउने व्यक्तिहरूमा पाएको अवस्था थियो, र अहिले के छ भने यो जनमानसमा गएको छ। अहिले डर लाग्दो अवस्था नहो भने होइन। अहिले मैले भर्खर हजुरलाई भने कि प्रदेश नम्बर 2 मा जुन सिम्प्टोमेटिक केस छ त्यसमा अहिलेसम्मको डाटामा 40% डेथ छ, धेरै ठुलो डेथ भइरहेछ हैन? तर के छ भने अहिले पनि मात्र पोजिटिभ केस र नेगेटिभ केसलाई मात्र सरकारले गरेको छ। सिम्प्टोमेटिक असिम्प्टोमेटिकलाई हेर्नुपर्ने थियो, जसलाई लक्षण देखिएको छ त्यसको व्यवस्थापन चाहिँ उचित हुनुपर्ने थियो, त्यो भएको छैन। अब यहाँ 2 नम्बर प्रदेशमा त मुख्यमन्त्रीले सिधा घोषणा गरेको छ कि मेरो 1.25 अरब रुपैयाँ छ, स्वास्थ्यको लागि जो जति गर्नुपर्ने गर्नुस्, पैसा बच्यो भने मात्र विकास गर्छु भनेर घोषणा गरेको हो। र दुई जिल्लाको सबैलाई सिडिओ, एसपी लगायत त्यहाँको हस्पिटलको प्रमुख लगायत त्यहाँको मेयर साहबहरूलाई राखेर हिजोसम्म 4 वटा बैठक राखेर 8 वटा जिल्लामा सकाउनु भएछ र इस्योर गराउनु भएछ कि म पैसा दिन्छु। तर प्रब्लम यहाँ पनि म हेरिरहेछु के छ भने हजुरको अब सचिव जुन छ नि धेरै राम्रो काम गरिरहेको थियो, स्वास्थ्यको सचिव थियो सामाजिक विकास मन्त्रालयको, राम्रो काम गर्ने व्यक्तिलाई तुरन्तै केन्द्रले तान दियो।
अब अहिले जुन आएछ त्यो आउँदैन कोरोनाको डरले भन्छ म आउँदैन। एउटा मिटिङमा मैले 10वटा मिटिङ मैले प्रदेशको एटेन्ड गरेँ कोरोना सम्बन्धमा, एउटा मिटिङमा पनि उसलाई हेरेन अहिलेसम्म अहिलेसम्म। अब त्यो केन्द्रको मातहतमा छ, प्रदेश सरकारलाई काम गर्न दिन चाहिँ म हेर्छु यहाँ केन्द्रले अहिले पनि आफू पनि नगर्ने अरूलाई पनि नगर्न दिने। र यो जुन डाक्टर साहबहरूको बारेमा भन्नुभयो कि महामारी यो रूप, डाक्टर साहबले भनेको गलत होइन, तर मेरो भनाइको मतलब के छ भने हामी अब त कोरोनाको बारेमा अर्को देशको पनि प्याटर्न हेरिसक्यौँ। अहिले भर्खरै स्वास्थ्य मन्त्रालयले 20% छुट्याऊ भन्नुभयो। अरे बाबा, इटलीमा यही गल्ती गर्यो, कोरोना र नन कोरोनालाई एक ठाउँमा राख्नु पर्दैन। तपाईँ प्राइभेट होस् चाहे सरकारी होस्, सबै हस्पिटल तपाईँकै हो, तपाईँकै पर्मिसनले चलेको छ। तपाईँ त्यसमध्ये छान्नुहोस्, तपाईँले बनाउन सक्नुहुन्न भन्ने जुन चाहिँ अलग थलग छ, जसमा मान्छेको सोसल प्रब्लम पनि मान्छेहरूले गरिरहेको अवस्था हेर्छु। यहाँ नै सर्छ भनेर जनकपुरको बिच सहरमा चाहिँ हजुरको यो कोरोनाको हस्पिटल छ नि, मान्छेले विरोध गरेको थियो। मैले भने मेडिकली भन्नु पर्यो नि तपाईँले, यो सरिहाल्छ, 10 फिटको दूरीमा त सर्दैन, तपाईँ विरोध गर्न सक्नुहुन्न। केही दिन मान्छे विरोध गर्यो, तर नहुने कुरा चाहिँ अब्बा बनाएर चाहिँ हामी यसलाई गर्ने र जुन प्रोपर रोगी हो त्यसको म्यानेजमेन्ट नभएको अवस्था, अननेसेसरी डर पनि गर्नु हुँदैन र डराउनु पर्ने कुरामा चाहिँ हामीले सजगता अपनाउनु पर्छ, हामीले चनाखो रहनु पर्छ। भाग्नु यो सल्युसन होइन। डाक्टर साहब, जस्तो अहिले जति अहिले कोरोना संक्रमितहरू छन्, हस्पिटलमा एडमिट भएका छन्, ती व्यक्तिहरूको चाहिँ उपचार कसरी भइरहेको छ? साँच्चै हामीले बाहिर समाचार सुने जस्तै भइरहेको छ कि भित्र अर्कै किसिमको उपचारहरू पनि हुन्छ? यसमा के छ भने उपचार त भएको हो, औषधि दिएकै छ, निमोनिया केस छ, राम्रो भन्दा राम्रो मेडिसिन म हेर्छु दिएकै छन् हैन, त्यसमा कम्प्रोमाइज छैन। तर के छ भने हाम्रो जुन स्वास्थ्य कर्मीहरू छन् त्यसलाई जुन प्रोपर ट्रेनिङ दिनुपर्ने थियो त्यो ट्रेनिङ दिएको अवस्था मैले हेर्दैन। त्यसपछि ल कोभिडमा को काम गर्छ भरे 25 साल पुरानो, जसरी प्रदेशमा कुनै पनि प्रदेश छैन जहाँ 9-10 तहको कर्मचारी जुन डाक्टर छ, कन्सल्टेन्ट छ, त्यसको दरबन्दी पुरा भएको अवस्था छैन। अनि अहिलेसम्म नेपाल सरकारले चाहिँ त्यसमध्ये धेरै प्रदेशमा त प्रदेशको आयोग बनेको छैन। अब आयोग बनेको छैन भने कर्मचारी व्यवस्थापन जुन चाहिँ गर्नुपर्ने थियो र कर्मचारी जति चाहिएको छ कोभिडको लागि स्पेशल फोर्स चाहिन्छ नि, जसरी कुनै हामी ठाउँमा इभेन आर्मीमा पनि हेर्नुहुन्छ कुनै ठाउँको मिसनमा पठाउँछौँ भने यसलाई ल यस्तो छ अवस्था, यस्तो एउटा सानो ट्रेनिङ पनि हुन्छ नि, किनभने आर्मी हो उसलाई थाहा छ कसरी लड्नु पर्ने हो। तर त्यहाँको अवस्थाको बारेमा त्यही सानो ट्रेनिङ पनि अहिले जुमको माध्यमबाट विभिन्न माध्यमबाट ट्रेनिङ दिनुपर्ने थियो। कर्मचारी त्यसको लागि डेडिकेटेड, ल कोरोनामा को काम गर्ने हो, हामी यो सुविधा दिएछौँ, यसमा को आयो पुल गर्नुपर्ने, हामी पुल भन्छौँ यसलाई, एचआर पुल गर्नुपर्ने थियो। त्यो अहिलेसम्म मैले हेरेको छैन कि सफिसियन्ट मात्रामा सरकारले गरेको छ। सरकार गरेको के छ भने खरिद गर्ने, सामान ल्याउने। अरे बाबा, त्यसलाई ट्रिटमेन्ट को गर्छ? तपाईँ केही नल्याउनुहोस्, डाक्टरले के भन्छ त्यो ल्याइदिनुहोस्। डाक्टर साहब, अब यो चाहिँ पछिल्लो समय चाहिँ यो पिसिआर टेस्ट पनि त्रुटिपूर्ण भन्ने खालको समाचारहरू पनि आइरहेको छ। एक दिनको ड्युरेसनमा एउटा मान्छेको पहिलो पटक पोजिटिभ, दोस्रो पटक नेगेटिभ आउने कुरा कतिको सत्यता हुन्छ? अन्य देशहरूमा अथवा अन्य समयमा कति घटेको छ र एकजना व्यक्तिको कोरोना टेस्ट चाहिँ जसको गरेको छैन उसको नेगेटिभ आएको छ, यो के हो? त्यही त भन्छु। अस्ति के देखियो भने एकजनाले चाहिँ त्यो कोरोनाको टेस्ट गरेछ हैन, त्यो भिटिएम लगिदियो। अब त्यो भिटिएम लगेपछि उसलाई भिटिएम पुगेन, त्यो भिटिएममा त्यस व्यक्तिको नाम लेखियो खाली भिटिएममा, अनि त्यो पोजिटिभ आयो। फल्स पोजिटिभ हामी भन्छौँ, त्यो आइरहेछ। त्यो मसिन कहाँबाट आएको हो, केमिकल पनि उसैको हो, भिटिएम पनि उसैको हो। सम भिटिएममा यस्तो केमिकल राखेको छ जो सिधा रन गर्यो भने पोजिटिभ आउँछ। यसको मतलब
यो साजिस चाहिँ हाम्रो देश विरुद्ध नै हो। अननेसेसरी हामी कहाँ त्रास फैलाउने काम हाम्रो देशभित्र र देश बाहिरबाट पनि भएको अवस्था छ। त्यसमा नेपाल सरकार सजग होस् भने पनि म तपाईको माध्यमबाट भन्न चाहन्छु। डाक्टर साहब, जस्तै अहिले पछिल्लो समय चाहिँ यो आयुर्वेदिक पद्धतिबाट पनि कोरोना संक्रमितहरू चाहिँ रिकभर हुने, अलिकति चाँडो हुने र अलिकति यो चाहिँ अलिकति सक्रिय देखिन्छ। साँच्चीकै यो आयुर्वेदिक पद्धतिबाट कोरोना संक्रमितहरूको उपचार साँच्चीकै प्रभावकारी हो कि के हो, अथवा यो संयोग मात्र हो कि? होइन, के छ भने एक त के हुन्छ, प्रत्येक व्यक्तिमा आफ्नो कुनै पनि नयाँ किसिमको भाइरस आयो भने उसको लड्ने क्षमता हुन्छ। यसमा पनि के छ भने तपाईँ धेरै ठाउँमा सुन्नुभएको छ कि नेपालको मान्छेहरूमा अलिक बढी छ यो त्यो इम्युनिटी पावर। हाम्रो लिभिङ स्ट्यान्डर्ड जुन छ नि अलिकता लो छ। हामीमा नै मधेसमै हेर्नुहुन्छ एउटा मुसर जाति छ, त्यसको बच्चा त्यो माटोमै सुतेको हुन्छ। यदि हामी अरूको बच्चालाई त्यहाँ राखिदियो भने त्यो एक दिनमा रोगी पर्छ। भनेको मतलब उसको शरीरको अलिकता रेसिस्टेन्स पावर बढी छ। त्यस्तै नेपाल त्यही पुरा नेपाल नै भन्ने हो भने अमेरिकनहरूको लिभिङको हिसाबमा, जर्मनीको लिभिङको आधारमा त्यही म इक्जाम्पल दिन्छु। हाम्रो जुन लिभिङ छ एकदम धेरै लो छ। हामी जुन पाइपको पानी खान्छौँ अमेरिकनलाई खान दियो भने 2 दिनमा त्यो बिमार पर्छ। तर हामीलाई केही हुँदैन, हामी आरामले काम गरेछौँ, बाँचेछौँ। यसले गर्दा के छ भने यहाँ जुन हाम्रो खानपिन पनि छ, अदुवा खान्छौँ, हामी बेसार खान्छौँ, यिनीहरू पनि के छ भने अलिकता इम्युनिटी पावर मलाई भन्छ। र मुख्य गरी यो गुर्गुज भन्छौँ हामी, जुन चाहिँ यो रुखमा फलाउँछ, त्यो आयुर्वेदमा अहिले पनि भारतमा पनि उसलाई सायद नेसनल के भन्छन् प्लान्टमा चाहिँ घोषणा गरेको हो। त्यसले इम्युनिटी पावर पक्कै पनि बढाउँछ। र हामी लोकल एप्लिकेसन गऱ्यौँ भने केही औषधिहरू छन् जुन पुरानो हाम्रो पत्तीमा थियो, हाम्रो के भन्छ भने आयुर्वेद, त्यसलाई अहिले अपग्रेडिङ गर्ने बेला पक्कै पनि हो। किनभने मान्छे अब गएको हुन्छ क्वारेन्टाइनमा, आइसोलेसनमा, त्यसो कुनै रोग हुँदैन। त्यसैले हामी के भन्छौँ भने कुनै औषधि नखानुस्, मात्र वेट एन्ड वाच भन्छौँ। त्यसलाई हामी यो आयुर्वेदिक ड्रगहरू दियो भने अलिकता छिटो निको हुने, रिकभरी हुने, उसको एन्टी यो भित्रको जुन प्रतिरोधात्मक क्षमता बढाउने किसिमको औषधि छन्, जुन चाहिँ हाम्रो पुर्खाहरूले पनि प्रुभ गरेका छन्, पहिले पनि निको भएका छन्, अहिले पनि त्यो देखिएको छ। त्यो आयुर्वेदिक ड्रगको इफेक्ट वास्तवमा धेरै ठाउँमा राम्रो छ। यो जेनरल मेडिसिनमा सर्जरी राम्रो छ भने, यदि कुनै साह्रो रोग छ भने त्यसमा आयुर्वेदिक राम्रो छ र त्यसलाई प्रमोसन गर्नुपर्ने थियो। यस्तो बेलामा चाइनाले पनि गरेको छ। सबै देशले त्यहाँको लोकल जुन ड्रगहरू छन्, लोकल जुन पद्धतिहरू छन्, त्यसलाई अगाडि बढाउनु पर्ने थियो। अहिले पनि हामीले बढाउनु पर्ने अवस्था हामी हेरेको छौँ। डाक्टर साहब, यो पिसिआर टेस्ट जुन मसिन छ, यो चाहिँ पहिले पनि एचआइभी एड्सको पनि टेस्ट गर्ने मसिन, र यो चाहिँ वैज्ञानिकहरूले नै पनि यो चाहिँ अन्ली फर रिसर्च भन्ने यो चाहिँ रहेछ। र अब यो डब्लुएचओले पछिल्लो समय चाहिँ अलिकति राजनीति पनि गरिरहेको छ। डब्लुएचओको चाहिँ क्राइटेरियाहरू नमान्ने देशहरू पनि थुप्रो निस्किसके, अस्वीकार गरिसके, चाहिँ डब्लुएचओको सदस्यता नलिने भन्ने पनि घोषणा गरिसकेको थिए धेरै देशहरूले। तान्जानियाबाट चाहिँ डब्लुएचओको कर्मचारीहरूलाई चाहिँ त्यहाँबाट लखेटियो पनि भन्ने समाचारहरू आइरहेको छ। साँच्चीकै डब्लुएचओले तलमाथि केही गरिरहेको छ जस्तो लाग्छ, लाग्दैन? नत्र भने अन्य देशहरूमा चाहिँ अब यो लकडाउन, निषेधाज्ञाको अथवा यो कोरोनाको विरुद्धमा सडकमा उत्रिरहेका छन्, र इटालीले त आफ्नो 99% जो मृत्यु भयो यो अवधिमा, यो चाहिँ कोरोनाबाट होइन अन्य रोगबाट हो भन्ने दाबी गरिरहेका छन्। साँच्चीकै डब्लुएचओले तलमाथि गरेको छ जस्तो लाग्छ, लाग्दैन? यसमा केही राजनीतिहरू घुमिनु भएको हुन्छ सक्दैन? अब अहिले यस्तो अवस्थामा अब कुनै कुरा अपुष्टिमा भनौँ त्यो पनि भन्न मिल्दैन। अब डब्लुएचओ त के छ भने एउटा कम्युनिकेसन छ विश्वभरिको अवस्थाको बारेमा। यो एक ठाउँको एक्सपेरिमेन्ट अर्को ठाउँमा युज गरेर त्यो रोगहरूलाई कति नियन्त्रण गर्न सकिन्छ, हैन? त्यो छ। तर के छ भने हामी त्यो एउटा जेनरल त्यो वर्ल्ड स्तरको कुरा गर्छ, तर त्यसमा हामीले अलिकता मोडिफाई गरेर नै हाम्रो इम्प्लिमेन्टेसन हुनुपर्ने हो। अब नेपालको अवस्था छुट्टै हुन सक्छ, अमेरिकाको अवस्था छुट्टै हुन सक्छ। अब अमेरिका, अब यहाँ लकडाउन जुन किसिमले बढाइयो,
अमेरिकाले मानेन नि, किनभने के छ भने त्यो आर्थिक मन्दीलाई अब त्यहाँ ओल्ड पिपलहरू धेरै थियो, त्यसैले त्यहाँ डेथ रेट धेरै भएको हो। यो होइन कि अमेरिकाले नसकेको हो। अमेरिकामा, चाइनामा, यिनीहरूमा ओभर 75 मान्छेहरू पनि धेरै छन् नि, हामी कहाँ त्यो छैनन्। त्यसैले पनि हाम्रो डेथ रेट जुन कम देखिएको छ, अब हाम्रो कतिजनाले हाम्रो सफल छ, हामी सफल गऱ्यौँ, हामी कम मान्छे, त्यो होइन। त्यहाँ मैले हेरेको चाइनामा त उनीहरूको लागि यति राम्रो राम्रो घर बनाएछ, त्यो व्यक्तिहरूलाई यस्तो बेलामा कोरोना भयो भने पक्कै पनि त्यो जान्छ, किनभने त्यो पहिलेदेखि ग्रसित धेरै रोगले हुन्छ। त्यसैले चाहिँ त्यो अमेरिकामा बढी डेथ रेट यिनीहरू देखाएको कारण ओल्ड पिपुलहरू नै गएको छन् धेरै जसो, धेरै कम छन् जुन चाहिँ अन्डर 40 गएको अथवा अन्डर 50 गएको धेरै कम छन्। त्यसैले WHO ले जो पनि भन्छ त्यसलाई आधार मानेर हामी अलिकता मोडिफाई गरेर हाम्रो नेपालको लागि आर्थिक, मैले अहिले पनि भनिरहेको छु, हाम्रो फरेन करेन्सी जुन लुज भइरहेछ अहिले पनि विचार गर्नुपर्छ। हामी लकडाउन गर्छौँ, त्यो सल्युसन होइन, WHO ले भनेको छ। तर हामी आफ्नो व्यवहारमा के चेन्ज गर्ने, भोज भतेर बन्द गर्ने, पार्टी बन्द गर्ने, ल यस्तो ल बनाऊ करा, कसैले गर्यो भने उसलाई पनिसमेन्ट गर्ने त्यो घरको व्यक्तिलाई, त्यो गरौँ न हामी। तर लकडाउन गरेर हामी यो 40 तलको जुन केटाहरू चाहिँ घरमा बस्ने अवस्था छ, प्रत्येक घरमा झगडा भएको अवस्था छ, साइकियाट्रिक प्रब्लम छ, आर्थिक मन्दी छ, चोरी बढ्छ, चपाटी बढ्छ, यसले गर्दा हाम्रो यो कोरोना भन्दा ठुलो रोग निम्त्याउने अवस्था छ। नि अहिले विश्वमा अब तपाईले पनि देखिरहनु होला, जर्मनको राजधानी बर्लिनमा, लन्डनमा WHO र विश्वको सबैभन्दा धनी व्यक्ति बिल गेट्सको विरुद्धमा नाराबाजी भइरहेको छ, उहाँहरू विरुद्ध नाराबाजी लागिरहेको छ। यो चाहिँ किन भइरहेको छ, कसरी त्यो जनताहरूमा त्यो आक्रोश उत्पन्न भइरहेको छ? साँच्चीकै WHO ले तलमाथि गरेको हो र षड्यन्त्रपूर्वक यही तलमाथि केही छ कि यो मानव निर्मित पनि भन्छन्, कसैले नेचुरली भन्छन्, के हो वास्तवमा के भइरहेको छ अब यो पछिल्लो समय? अब सुरुमै हेर्नुहुन्छ भने अमेरिकाले नै चाहिँ म अब फन्डिङ गर्दैन WHO लाई, यो चाइनाको धेरै कुरा लुकायो र हामीलाई रोग फैलाउनमा WHO को पनि त्यसमा मिलोमतो छ भनेर कुराहरू आएको थियो सुरुमै, हैन? पछि WHO ले यसलाई खण्डन गर्यो, हैन, कि हामी लुकाएको छैनौँ, अहिले राजनीतिक नगरौँ, हामीले कोभिड विरुद्धमा फाइट गरौँ। अहिले पनि धेरै व्यक्तिहरू छन् जसले यो गर्छ कि यो बायोलोजिकल वार हो भनेर कुरा राखेको छ कि यस माध्यमबाट केही कन्ट्रीहरूले आर्थिक मन्दी विश्वमा होस् तर म आर्थिक मन्दीमा नजाउँ, र त्यो स्पष्ट देखिन्छ। अमेरिकामा वहाँ लकडाउन गरेन कि जे भए पनि हामी इन्फेक्टेडलाई ट्रिटमेन्ट गर्छौँ, हैन, हामी मान्छेलाई बचाउँछौँ, त्यसको विरुद्धमा काम गर्छौँ। तर हामी आर्थिक मन्दी कुनै पनि हालतमा सह्यो भने भोलिको दिनमा म नम्बर 1 रहँदैन, हैन? त्यस्तो सोच पक्कै पनि केही देशहरूको छन्, जुन डेभलप कन्ट्रीहरू छन्। त्यसैले म पनि यसमा के छ भने WHO ले भनेको कुरालाई हामी आधार मान्नु बाहेक अरू केही छैन नेपालको लागि। र विश्वमा पनि धेरै कन्ट्रीहरू यस्तो छ जो एउटा यो मिनिमम कुरा राखेको छ, त्यसको फरक विचार राखेर आफूलाई चाहिँ आर्थिक मन्दीबाट बचाउनको लागि यही कुराहरू छन्, जुन लकडाउनहरूको जस्तो कुराहरू छन्, त्यस्तो कुराको विरोध चाहिँ त्यस कारणले चाहिँ गरेको हो कि तपाईँ लकडाउन गरेर हाम्रो देशलाई तलब त देखाउन खोज्नु भएको होइन, हाम्रो आर्थिक मन्दी गर्न खोज्नु भएको होइन भनेर त्यो आशंका गर्ने आधारले चाहिँ WHO लाई त्यो बहिष्कार गरेको हो। तर WHO लाई बहिष्कार गरेर हाम्रो जाने अवस्था छैन नेपालको पनि, र त्यो केही त्रुटि छ भने बसेर गर्नुपर्ने हो। न त यस्तो बेलामा WHO नै एउटा पुल हो जसले चाहिँ सबै देशमा अलिकता के छ भने प्री इन्फर्मेसन हुन्छ, जसरी अब नेपालमा नआएको रोग त पहिले अरू देशमा आयो, त्यहाँबाट केही प्र्याक्टिसहरू त्यो कुराहरू नेपालमा राखेर अलिकता त्यो बढ्यो। तर यो लकडाउन जुन थप्ने स्थानीयलाई दिएको छ अधिकार, हजुरले यो जिल्लामा पनि अधिकार दिएको छ, प्रदेशलाई दिएको छ, त्यसमा केन्द्र सरकारले विचार गर्नुपर्छ। एउटा लकडाउनको सट्टामा के गर्नुपर्छ,
आर्थिक मन्दीमा नजाउँ। अब डाक्टर साहब यही जस्तो तपाईँले भने जसरी उपचार हुनुपर्ने थियो त्यसमा पनि सरकारको ध्यान केन्द्रित छैन, सामग्री किन्नेमा मात्र ध्यान केन्द्रित छ, कमिसन खानेमा मात्र। अब नेपाल सरकारले के गर्नुपर्छ त कोरोना सङ्क्रमण? तपाईँले भने जस्तै साँच्चीकै उपचार पाउँथ्यो भने अहिलेसम्म नेपालमा 10-11 जना 12 जनाको मृत्यु हुन्थ्यो, अन्य सबै बाँच्थे। तर उपचार छैन, उचित उपचार छैन, डाक्टरहरू नि आफै डराउने पन्सिने होइन, त्यो कामबाट भन्नुभयो। अब नेपाल सरकारले के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ ताकि कोरोना सङ्क्रमणबाट नेपालमा मृत्यु दर कम होस् अथवा कोरोना सङ्क्रमणबाट नेपाली जनताको मृत्यु नहोस्? नम्बर 1 मा अहिले के छ भने असिम्प्टोमेटिक जति केस छन् पालिकाको जिम्मा लाएर त्यस्तो व्यवस्थापनको लागि ट्रिटमेन्टको लागि पिएचसीहरूलाई जिम्मा लाएर त्यहाँ प्रदेश सरकारले यो केन्द्र सरकार प्रदेश सरकार जसबाट होस् त्यहाँ अक्सिजनको मात्र सप्लाई गरिदियो भने धेरै मान्छे बाँच्छ। नम्बर 1। अर्को कुरा के छ भने जुन संक्रमित छन्, कुनै पनि लक्षण लिएर आएको हो, त्यो पोजिटिभ नेगेटिभ थाहा छैन, तर कोरोना जस्तो लक्षण देखिएको व्यक्ति हो, त्यसको विदिन 4 to 7 आवर रिपोर्ट आउनु पर्यो हैन, किन उसलाई छुट्टै कोठामा राखेको हुन्छ, ट्रिटमेन्ट दिएको हुन्छ। त्यो रिपोर्ट त्यसलाई प्राथमिकतामा राख्नुपर्ने, यो होइन कि सोर्स कसको बढी हो त्यसको रिपोर्ट आउनु पर्ने, त्यसको लागि कडा नियम लगाउनु पर्छ। त्यसपछि नेपाल सरकारले एन्टिभाइरल ड्रग लगायत यो उपचारमा चाहिने औषधिहरूको एभाइलेबल गराउनु पर्ने हो पर्याप्त मात्रामा हैन। तपाईँ नकिनेर दिनुहोस्, मान्छेले किन्छ तर कहाँ छ, कहाँ किन्न जाने, कहाँ पाउँछ हैन। अहिले पनि तपाईँ सप्लाईमा किन कन्जुसी गरिराख्नु भएको छ? मात्र हस्पिटललाई दिन्छु रे, हस्पिटललाई फ्री दिनुहोस्, तर बजारमा त हुनु पर्यो नि हैन। अर्को चाहिँ मैन पावर, त्यसको इलाजको लागि चाहिने हो स्ट्रक्चर, छैन यसको स्ट्रक्चर। प्री-5 नै बनाउनुहोस् न, तपाईँ 1 महिनामा 2 महिनामा कति हो, धेरै दिनसम्म रहन्छ। प्री-5 नै बनाउन लाउनुहोस् हैन, किनभने नन कोभिडको पेसेन्टलाई अहिलेसम्म कुनै महिलालाई पेटमा बच्चा छ उसलाई अपरेसन गराउनु पर्छ, अरे कोही पनि डराउँदैन म कहाँबाट पैसा ल्याउँछु, किनभने नेपाल सरकारले दिएको सर्भिस हो फ्रीमा। अब तपाईँ सरकारी अस्पताललाई घोषणा गरिदिनु भयो कोभिड, अब त्यो महिला त्यो गरिब हिजोको दिनमा चाहिँ डराउँथेन, अब त्यसको लागि त्यो पैसा कहाँबाट ल्याउँछ? त्यसैले नेपाल सरकारबाट जुन कार्यक्रमहरू चलेको छ त्यो कुनै पनि हालतमा इन्टरप्ट हुनु हुँदैन। भ्याक्सिन छ, टिबीको प्रोग्राम छ, यो मातृ शिशु कार्यक्रमहरू छन्, आमा सुरक्षा कार्यक्रमहरू छन्, जुन जहाँ छ त्यो चलाउनु पर्यो। त्यसपछि पैथोलोजी यो लेभल 3 भने भन्छौँ, यो केन्द्र सरकारले पर्मिसन दिने हो, जत्रतत्र खोल्ने होइन। अब जसरी अहिले नै प्रदेश नम्बर 2 मा 8 जिल्लामा एउटा PCR ल्याब दिने, यो सोल्युसन भएन। ट्रान्सपोर्टेसनको व्यवस्था गर्थे, अब 8 गुणा पैसा बढी खर्च हुने भयो। त्यो 3 ठाउँमा थियो, त्यही हामी मसिन थपेर र अलिकता मात्र कर्मचारी थप दिएको भए त्यसको आउटकम धेरै आउन सक्थ्यो नि, किनभने त्यही भवन हुन्थ्यो, अलिकता मसिन थपेर त्यही म्यान पावरले हामी काम गर्न सक्थ्यौँ। यो कुराहरूमा चाहिँ केन्द्र सरकारले त्यसको पर्मिसनको विषय हो, त्यसमा सोच्नु पर्ने थियो। र सबभन्दा जरुरी के छ भने स्वास्थ्य मन्त्रालय हेर्ने सचिव नै मेडिकल छैन, जबकि मेडिकल सचिवको दरबन्दी छ, त्यो खाली छ, तब कमान्डर नै त्यसको चाहिँ जानकार भएन भने के गर्ने? 3 जना तपाईको 12 तहको कर्मचारी त्यहाँ छन् हैन। त्यो कर्मचारी मध्ये तपाईको यो पार्टीमा गुटबन्दी छ, एउटा महेन्द्र श्रेष्ठ अर्को ग्रुपको छ, दीपेन्द्र रमन अर्को ग्रुपको छ, तपाईको दुईटै पार्टीको हो, अर्को कांग्रेसी छ, तपाईको दुईटा त पार्टीको हो, तर दुईटा ग्रुपको छ भनेर कसैलाई पनि नदिनु यो त अपराध हो नि त। यस्तो बेलामा पनि तपाई पार्टी हेर्नुहुन्छ, आफ्नो मान्छे हो भाइ, जसलाई पनि दिनुस्। र सचिव तपाई आफ्नै पार्टीको 2 जना व्यक्ति हो भने एउटालाई दिदिनुस् न सचिव, यदि त्यो कमान्ड गर्यो भने, किनभने अरु जसलाई पनि इन्चार्ज बनाएर फोकल पर्सन बनाएर त्यो कहाँ जान्छ? सचिव कहाँ जान्छ? मन्त्री भन्दा पनि सचिव। मैले यो मन्त्री मेडिकल राख्नु भनेको होइन, हुन त उहाँको पार्टीमा पनि खगराज अधिकारी जस्तो चाहिँ स्वास्थ्यको धेरै जानकार व्यक्ति छन् त्यहाँ,
पहिले पनि देखेको व्यक्तिहरू छन्। ठिक छ, सचिव छैन, यो मन्त्री भएन, तर सचिव त मेडिकल अहिले पनिको समयमा यति दिन महामारीमा तपाईँ नियुक्ति गर्नु भएन, यो लाज मार्दो चाहिँ कुरा छ। किनभने मलाई त त्यहाँको भित्रको कुरा थाहा छ, त्यो चाहिँ गर्नुपर्ने। र हाम्रो जुन यो फरेन करेन्सी लुज भइरहेछ, एकदम अहिले पनि म भन्छु, जुन पिपी एयर प्रुफ पिपी हो त्यो मात्र ल्याबको लागि हो। यो पेसेन्टलाई हेर्नको लागि हामीले सर्जिकल गाउन्स र फेस मास्क र फेस सिल्ड र यो गगल्स हामी युज गरेर गर्न सक्छौँ। त्यो सेफ्टीको सामान पनि धेरै ठाउँमा उपलब्ध छैन। त्यो सामान बरु उपलब्ध गराउनुहोस्, त्यसको लागि उचित बजेट व्यवस्थापन गर्नुहोस्, हैन, मैन पावर पुल गर्नुहोस्, हैन। यो गरे हामी बाँच्छौँ। नत्र भने के छ भने भोलिको दिनमा यो महामारीले पनि मर्छ मान्छे, र आर्थिक क्राइसिस जुन विदेशबाट आएको व्यक्तिहरू छन्, कृषिमा तपाईँ पैसा लगाउनु भएको छैन, त्यो मान्छेहरू काम गर्न पाएको छैन, यो प्रधानमन्त्री योजना राखिदिनु भएको छ, सरसफाइ गर ल खाऊ, यो कति दिन त्यो पैसाले जाने हो? त्यसलाई प्रोडक्टिभ काममा लाउनु पर्यो, हैन। सरकारले त्यो काममा सोचेकै छैन, मात्र कोभिडको नाउँमा चाहिँ राजनीति गर्ने, कोभिडको नाउँमा चाहिँ विभिन्न किसिमको हिनाबिना गर्ने, यो चाहिँ अलिकता मैले अब कति चुपी साधो अब भोलि गर्छ कि पर्सि गर्छ भने। कोरोना संक्रमण भन्दा पनि सरकारको हेलचक्राइले गर्दा नेपाली जनताहरूको मृत्यु भइरहेको छ, यो चाहिँ सत्य हो। त्यसो भने एकदम सत्य हो नि। त्यसलाई प्रोपर के चाहिन्थ्यो? अब ड्रग छैन, मानिलिनुहोस् कोही कोरोना पेसेन्ट म कहाँ आएछ, त्यसको 6000 को भाइलको पर्छ, हैन। म इन्डियाबाट मगाउँछु, चोरी लुकी बनाउँछु, पटनाबाट मगाउँछु, एम्बुलेन्स ल्याउँछु, 1 लाख पर्छ। 6000 पर्ने औषधि चाहिँ त 1 लाख पर्यो नि त, हैन। अब त्यो लाएर बचेको अवस्था छ, डक्टरले रिकमेन्ड गर्नेको अवस्था अहिले भर्खर त्यो ल्याएछ। पहिले किन नल्याएको? अहिले पनि सफिसियन्ट मात्रामा छैन। ल म यो सप्लाई मात्र गर्छु, केमा भने फ्रीमा दिन्छु। र फ्रीमा तपाईँ दिनुहुन्छ कि पैसाले? तर एभाइलेबल त मार्केटमा हुनु पर्यो नि। तपाईँ यो औषधि त हामीले बनाउने होइन। अब 5 वटा कन्ट्रीबाट आउँछ भने हामीलाई के फरक? यसैलाई दिन्छु, के स्वार्थ छ? तपाईँ एउटै कम्पनीलाई दिनुहुन्छ, ठिक छ, त्यसको क्वालिटीमा फरक छ भने होस् न, नत्र भने जति कम्पनीले ल्याओस्, हामीलाई के फरक छ? क्वालिटीको छ भने हामी 10 वटा कम्पनी आयो भने त्यो रेट त कम हुन जान्छ नि, कम्पिटिसन त हुन्छ नि। तर यहाँ के छ भने जुन औषधि नेपालले बनाएको छ त्यो औषधिमा हामी विचार गरौँ। जुन औषधि नेपालमा बन्दैन त्यसमा चाहिँ बिना मतलबको पाबन्दी चाहिँ लगाउने, यो काम चाहिँ गलत हो नि। अहिले पनि कोरोनाको मेडिसिन, एन्टिभाइरल ड्रग किन हामी 10 वटा कम्पनीको आओस्, 10 वटा कन्ट्रीबाट आओस्, त्यसको क्वालिटी चेक हामी गरौँ न। राम्रो छ भने सिधा पर्मिसन दिऊ, सबै आओ र सबै मार्केटमा आओ, हैन। जति कम पर्छ हामीलाई सस्तो छ नि त्यो त। ठिक छ डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, तपाईँले पनि, तपाईँको माध्यमबाट पनि म आज धेरै कुरा राख्न सकेँ। तपाईँको पुरा टिमलाई, त्यो दैनिक न्युज नेपाललाई पनि र यो कुरा राखिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु।